तपाईको जीवनमा चाहिँ लाइक कतिको प्रभाव परेद नि यो उस्तो चाहिँ अब यो साइटमा अ यो यो क्षेत्र भन्दा यो योगा क्षेत्रतिर लाएर आफ्नो योगामा लाएर आफ्नो बानी व्यवहार र विचारहरु त चेन भथेन जब बरांग गयो नि गुरुदेवसँग यो कुचर ट्रेनिङ सिक्यो रेकी सिक्यो त्यसरी कुण्डली योग सिक्यो त्यहाँबाट आफ्नो विचारमा आफ्नो सोचेको के अरे परिवर्तन भयो क्या भने आफै परिवर्तन हुनु नि त्यो सुरुवात भन्यो नि आफ्नो परिवर्तन गर्नुपर्छ पहिलाको तपाईँ र अहिलेको तपाईँमा भिन्नता छ भन्छ तपाईँले आफैले पहिला अब त्यति गर्दा नि रिसाउँदैन है दिन्थे अहिले आफै आफैमा परिवर्तन भयो योग आसन गर्न थालेपछि तपाईँलाई चाहिँ दुःख बिमार त्यस्तो चाहिँ केही छ कि छैन अहिलेसम्म होइन त्यस्तो त्यस्तो गहिरो त छैन त्यो रुगा लाग्ने नर्मल त सुगर प्रेसर त्यस्तो त्यस्तो छैन है क्लाइमेट चेन्जको उसै हो त्यो त त्यसको लागि त अब आफूले जति एक्सर्साइज गर्यो जति ब्रिदिङ एक्सर्साइज गर्यो त्यसमा भर पर्छ आफूले सुतेको सुतै गऱ्यो भने त त्यो मान्छे त एक्सर्साइज नगर्ने मान्छे त रोगलाइहाल्छ नि त त्यसमा भर पर्छ लास्ट टाइमको मेडिटेसन र योवालामा चाहिँ कस्तो उसले चाहिँ मैले चाहिँ के सिक्यो भने हामी इजिली पनि हामीले कम समय भए पनि हामीले दाइले ठ्याक्कै यो टेक्निकहरू दाइले दिनुको टेक्निकहरूले एउटा चाँडो इफेक्टिभ जस्तै हामीले आज मसँग समय छैन त्यही कुरा कहानी हुन्छ भन्ने जस्तो कि त्यस्तो भए पनि यो दाइले दिनुको कोही कोही एउटा टेक्निकहरूले गरे चाहिँ हामी चाँडो चाहिँ त्यसलाई रिलिफ गर्न सकिन्छ मलाई चाहिँ त्यस्तो लाग्यो कि Thank you.
थ्याङ्क यू सो मच, तपाईँसँग भेट्न पाउँदा एकदम खुसी लाग्यो।